अब यौन अङ्गले भन्नुपर्दाखेरि कुनै बच्चाको योनि मात्र हुन्छ, कुनै बच्चाको लिङ्ग मात्र हुन्छ, कुनै बच्चाको योनि र लिङ्ग दुवै हुन्छ। र योनि र लिङ्ग दुवै हुने बच्चालाई अन्तर्योनिक अन्तर्लैङ्गिक बच्चा हामी त्यो शब्द नेपालीमा प्रयोग गर्छौँ, तर अङ्ग्रेजीमा चाहिँ त्यसलाई इन्टरसेक्स भन्ने शब्द प्रयोग गरिन्छ। फेरि अहिले यहाँलाई गलत भ्रम नहोस् कि तेस्रो लिङ्गी भनेर त्यो भनेर चाहिँ एउटै हो भन्ने कारणले जुन अहिले नेपालमा थर्ड जेन्डर या थर्ड सेक्स भन्ने जुन शब्द प्रयोग भइरहेको छ त्यो पनि हामीले अलिक गलत ढङ्गले बुझिराखेको छौँ। अङ्ग्रेजीमा ट्रान्सजेन्डर भन्ने गरिन्छ, अब नेपालीमा चाहिँ अहिले अलिकति विवाद भइरहेको छ यो विषयमा। अहिले सामान्य बुझ्नको लागि ट्रान्सजेन्डर नेपालमा भनौँ न यो तेस्रो लिङ्गी या थर्ड सेक्स थर्ड जेन्डर शब्द प्रयोग गरिन्छ त्यो भनेको जन्मले हुने होइन, यो भावनासँग मात्र जोडिएको हो। हामी समाजभित्र भएका जो व्यक्ति पनि ट्रान्सजेन्डर हुन सक्छौँ। अब अहिले धेरैलाई यो कपाल फौरेर आएको व्यक्ति को भन्दै लागिरह होला, यो सरितालाई उसको पहिला कपाल लामो थियो अहिले त एकदम पुरा छ के भन्छ, अहिले केटाहरू त केही फरक पर्दैन, कतिले साइड पनि दिइसकेछन् होला। मैले हाँसोको विषयमा त गर्न सोचेको तर यसको भावनात्मक पक्ष के त भन्दाखेरि यो नम्बर के छ भन्नेसँग जेन्डरको परिचय हुँदैन, त्यो भनेको मनले र भावनाले सोच्ने कुरा हो, त्यसमा हामी पहिला स्पष्ट हुनु पऱ्यो। दोस्रो भनेको जहिले पनि बच्चा तिन प्रकारको जन्मेको हुन्छ, इन्टरसेक्स गर्ल र बोय। भनेपछि हामीले जहिले पनि बहस गर्दाखेरि हाम्रो समाजमा जहाँ पनि जहाँ मान्छे छौँ जनाउनु पनि हुन्छ यो तिन प्रकारका बच्चाहरू छ, र हाम्रो आन्दोलनमा जहिले पनि दुई प्रकारको बच्चामा मात्र केन्द्रित भएर हाम्रो आन्दोलनको एजेन्डा स्थापित भएको छ। भनेपछि यदि हामीले हाम्रो संविधानलाई समानतामूलक संविधान र प्रगतिशील मान्ने हो भने अर्को बच्चालाई हामीले भेदभाव या अन्याय गर्नु कि नगर्नु होइन, यो पाटो उसलाई चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। त्यस कारणले छोरी या छोरा भन्नुभन्दा पनि कुनै खालको पनि सन्तान भन्ने शब्द प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। सन्तान भन्ने बित्तिकै सबै किसिमको जेन्डर सेक्स भएको बच्चाहरूलाई सम्बोधन हुन्छ। अब त्यति भइसकेपछि हाम्रो आन्दोलनमा आएको एजेन्डाहरू या अनुसन्धानमा आउने एजेन्डाहरू विधिहरू पनि फरक हुन्छ, हामी त्यहाँसम्म पुगिसकेको छैन। अहिले केही महिना भइसक्यो, केही वर्ष अगाडि सर्वोच्च अदालतको निर्देशन अन्तर्गत एउटा विशेषज्ञ समिति बनेको थियो, त्यो विशेषज्ञ समितिले बनाएको रिपोर्ट अहिले नेपाल सरकारमाथि नेपाल सरकारलाई प्रस्तुत गरिएको छ। त्यो भनेको खास गरी समान यौन लैङ्गिक सम्बन्धबीच हुने विवाहको कुरा लिएर अहिले हामीले चाहिँ के पनि सोच्नु पऱ्यो भने हामीले अहिलेसम्म जुन हाम्रो हार्ड डिस्क यो जुन दिमागको हार्ड डिस्क जुन चलाइरहेको छ नि, ज्वाइँ ल्याउने बोली ल्याउने बुहारी ल्याउनेमा हाम्रो विवाह किन होइन, कुनै पनि व्यक्तिको कुनै पनि व्यक्तिसँग माया प्रेम सम्बन्ध हुनसक्छ या नहुन सक्छ, भनेपछि कुनै पनि व्यक्ति मातृत्व या पितृत्व होइन प्यारेन्टहरू भनौँ न अभिभावक यदि कसैले पनि महसुस गर्न सक्छ भने त्यो व्यक्तिले नागरिक पहिचान पाउने कि नपाउने, त्यो तहबाट हामीले छलफल सोध्नुपर्ने कि नपर्ने। एकछिनलाई मै भनौँ न, मलाई बच्चा जन्माउनु मन लाग्यो अरे होइन, म आफूलाई सिङ्गल वुमेन एकल महिला भनेर पनि परिचय दिने इच्छा छैन, म एकजना मान्छे हो होइन, मलाई अभिभावक त हुनु मन लाग्यो। भनेपछि मेरो अभिभावकत्वलाई संवैधानिक पाटोबाट होइन सुनिश्चित गरिन्छ कि गरिँदैन, यो पाटोको मुद्दा हाम्रो नेपालको महिला आन्दोलनमा कहाँनिर छ होइन, मेरो चाहिँ त्यहाँनिर बाटोको प्रश्न हो। यो खास गरी चाहिँ अहिले यो बारेमा यहाँ छलफल हुनुपर्ने जरुरत छैन, तर सम्बोधन चाहिँ हुनुपर्छ भन्ने मेरो अनुरोध हो। भनेपछि त्यो पाटोलाई पनि सम्बोधन गरेर समेटिनुपर्छ। अब यहाँभित्र मसिनो ढङ्गले जाँदाखेरि अरू पनि धेरै कुराहरू छ जुन अहिले यहाँ चाहिँ गर्नलाई सम्भव छैन, पछि पनि हामी सफल गर्न सक्छौँ। अन्तिम अर्को कुरो भने चाहिँ आमाले जन्माउने बच्चालाई दिने नागरिकताको सवालमा मलाई के लाग्छ भने मलाई थप भन्नु मन छैन किनकि मेरो एक बद्धता छ, जसले जन्माउँछ उसले आफ्नो परिचय दिनु सक्यो होइन। अब मलाई लागेको कुरो के त भन्दाखेरि यहाँ अहिले मैले धेरैजनाको महिला धेरैजना होइन थोरैजना महिलाहरूको हातमा हरियो चुरा पनि देखिसकेको छ, मसँग कहाँ जन्म खोजे त भन्दा मैले है नेपाल चाहिँ हामी हिजो हिन्दू राष्ट्र नेपाल अहिले गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक नेपाल त्यो ल्याउनको लागि हामीले बलिदान गऱ्यौँ। अब अहिले आएर विज्ञापन पनि भइरहेछ कि
नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर अहिले फ्याक्स मार्फत चाहिँ तिम्रो भोट दियो भनेर अहिले यो के भन्छ आम संसारको राम्रो प्रयोग भइरहेको छ ठिक हो तर हामी जो धर्मनिरपेक्षताको पक्षमा भएका नागरिकले अहिलेसम्म धर्मनिरपेक्ष भनेको के हो भन्ने बारेमा हामीले आगन आगनमा गएर राम्ररी छलफल बहस गरेनौँ यसको परिणाम हो यो जुन दुःखदायी पूर्ण हो अब यसको चाहिँ अब भोलि दुष्परिणाम हामीले बेहोर्नुपर्छ चाहे सकारात्मक होस् चाहे नकारात्मक होस् अब मलाई लागेको के त भन्दाखेरि यहाँ जोड्न खोजेको कुरा हामी एकातिर सैद्धान्तिक ढङ्गले कविता र भाषणमा यस्तो हुनुपर्छ भन्छौँ तर व्यवहारिक जिन्दगी चाहिँ अर्कै जिराखेको हुँदो रहेछौँ क्या त्यो द्वैत चरित्रको जिन्दगीले गर्दाखेरि हामीलाई समस्या पर्यो नेपालमा भोट दिँदाखेरि धेरै जसोले अहिले दोस्रो संविधान सभा चुनावमा पनि एक भोट सूर्य या एक भोट रुख या एक भोट उषा हतौडा माओवादी एमाले काङ्ग्रेस एक भोट चाहिँ गाई अरे किन त भन्दा होइन त्यस्तो हिन्दू राष्ट्र चाहिन्छ भन्ने भ्रम रहेछ कतिले त्यस्तो भोट पनि दिनुभएको रहेछ म धर्मनिरपेक्षको पक्षमा धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने पक्षमा त्यो जुन स्थिति आयो त्यसलाई चिर्नको लागि अहिले यो बिचमा हाम्रो आफ्नो महत्त्वपूर्ण भूमिका के जस्तै यहाँ हरिजीहरू कतिपय साथीहरूलाई आमाको नाममा नागरिकता पाए पनि धर्मको सम्बन्ध चाहिँ उहाँहरूको फरक विचार हुनसक्छ जुन छ भने मलाई थाहा छ त्यो होइन जुन कुरा उहाँले अहिले अहिले यहाँ राख्नु भएन अघि फर्म त राख्नुहुन्छ उहाँले यो कुरा चाहिँ ठिक छ स्वतन्त्रता त्यो रहन्छ नरहने होइन तर मेरो आफ्नो भनाइ अब धर्मनिरपेक्षको बाटोमा हाम्रो आफ्नो सङ्गठित भनाइको चाहिँ के त आधिकारिक ढङ्गले पनि आउनु पऱ्यो भन्ने कुरा मेरो चाहिँ जुन यसमा छ कि छैन थाहा छैन त्यो छ दुई पत्र पनि पढिसकेको छैन अब म उसा तितिक्छु लेख्छु अहिले संविधानले तितिक्छु लेख्न मलाई दिँदैन होइन मैले तितिक्छुको नाममा नागरिकता पाउँदिनँ त्यसले गर्दाखेरि एउटा के समेटिनु पऱ्यो भने यो नागरिकताको बाटोमा चाहिँ कुनै पनि नागरिकले आफ्नो इच्छा अनुसारको नाम र उपनाम जात राख्न पाउँछ भन्ने व्यवस्था पनि हुनु पऱ्यो हामी अहिलेसम्म के छौँ भने छोराले बढी ल्याउँछ अनि ज्वाइँ हुन्छ त्योभन्दा पर हामी जाँदै गएनौँ क्या भनेपछि मलाई जन्माउने आमाबाट जे जात आयो मलाई जन्माउने बाउबाट जे जात आयो त्यही जात मेरो नाममा हुनुपर्ने क्या जरुरत त छैन नि त मलाई इच्छा छैन भनेपछि मैले मेरो इच्छा अनुसार उपनाम राख्न पाउनु पऱ्यो र त्यो उपनामले म यसको नागरिक हुन पाउनु पऱ्यो जसले गर्दा अघि इन्दिराले राखेको धेरै कुरा त्यहाँ सम्बोधन हुन्छ तर सबैको इस्युमा मेरो यति मतदा छ तर शिष्य चाहिँ एउटा इस्यु उठेकै छैन कि हामीले संविधानको मौलिक धारामा मौलिक हकमा चाहिँ एउटा यस्तो इन्टरनेसनल इस्युहरू खालको त्यो कायमै छँदै छैन अपराध पीडितको हक अपराध पीडितको हक 26 नम्बरमा छ अपराध पीडितको हक मौलिक हकमा त्यो हकमा त्यो 26 के भन्यो भने जस्तो 26 हजुर 26 अपराध पीडितको हकमा चाहिँ अपराध पीडितलाई चाहिँ हामी के सुरक्षा गर्न क्षतिपूर्ति दिनलाई चाहिँ कानुन बन्नुपर्छ है कानुन बनेपछि दिन्छ मौलिक हकमा राख्ने त्यो भिक्टिम भइरहेछ नि त्यो भिक्टिमलाई दिने अधिकार त्यो भिक्टिम त लड्दा पनि के खाने कहाँ बस्ने के गर्ने केही पनि छैन त्यही भएर यो हकमा चाहिँ राज्यले व्यवस्था गर्नुपर्ने छ भनेर थप्नुपर्छ अनि अर्को कुरा चाहिँ यो राजनीतिक दलको हामी यति धेरै कुरा गरिरहेको छौँ यत्रो अधिकार गर्नेहरू कुरा गरिरहेको छौँ तर पोलिटिकल इस्युमा हामी 52% किन भन्दैन पोलिसी मेकिङमा त पोलिटिक्सबाट जाने हो नि त पोलिसी मेकिङमा 47 पनि हुनसक्छ हामी 57 पनि हुनसक्छ नि त्यही भएर हामी त्यो राइट माग्दैनौँ भने हामी पनि एजुकेसनमा छौँ कि त्यही भएर हामी यसलाई चाहिँ हामी 33 नभनौँ 53 राइटमा जाउँ त्यसपछि हामी कति हुन्छ के को 33 हामी 47 पनि हुनसक्छौँ नि थ्याङ्क्यु मैले अघि भन्दाखेरि चुकाएको बोल्ने मान्छे होइन लैङ्गिक विभेदमा त शब्द प्रयोग भयो कि यौनिक लैङ्गिक विभेद भन्ने शब्द प्रयोग गर्नुपर्छ त्यसले गर्दाखेरि सबै खालको जेन्डरलाई सम्बोधन गर्छ भन्ने कुरा यो धर्मनिरपेक्षताको बारेमा कुरा उठिरहेको छ यो के हो भन्दाखेरि धर्मनिरपेक्षता नै हुनुपर्छ भनेर पहिलादेखि आइरहेको अहिले हामी चाहिँ के अरे नयाँ सङ्घीय राज्यमा गइरहेको छौँ धर्मनिरपेक्षता भन्नाले चाहिँ के भन्दाखेरि एउटा धर्म एउटा जात एउटा संस्कार एउटा चलन एउटा समुदायले मात्रै वर्चस्व गर्यो भने त्यो अरू सबै माइनस भएर जान्छ त्यस्तै नेपालमा अहिले धर्म हिन्दू धर्म मात्रै होइन हरेक जात जातको चाहिँ आफ्नो आफ्नो धर्म छ संस्कार छ कल्चर छ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र उनीहरूलाई पनि समानुपातिक अधिकार दिनुपर्छ भनेर यो एउटा समानुपातिक समावेशीको एजेन्डाभित्रै पर्ने यो धर्मनिरपेक्षता भनेर चाहिँ यो एजेन्डा आएको छ तर अहिले संविधानमा के भनेको छ अरे भन्दाखेरि धर्म स्वतन्त्रता हुनुपर्छ तर फरक हो धर्मनिरपेक्षता धर्म स्वतन्त्रमा फरक छ होइन यसलाई मैले अहिले धेरै व्याख्या गरौँ
धर्म निरपेक्षता हुनुपर्छ हामी सबैजनाको म एउटा राई भए पनि अथवा म ब्राह्मणकी छोरी भए पनि ब्राह्मणै भए पनि अधिकार सबैलाई दिनुपर्छ र अधिकार सबै सुनिश्चित हुनुपर्छ भन्ने कुरा र त्यो एजेन्डामा हामी सबै जानुपर्छ र सबैले अधिकार पाए भनेदेखि त्यो अधिकारभित्र रहेर सबैको भाषा संस्कार विकास हरेक कुरामा शिक्षामा अर्थमा सबैमा विकास हुन्छ तर एउटै व्यक्तिले एउटै समूहले एउटै संस्कारले मात्रै मुठी गजारेर राख्यो भने अरू सबै माइनस भएर जान्छ र देशमा विकास पनि हुन सक्दैन त्यसो भएको हुनाले हरेक चिजलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर यो समानुपातिक समावेशभित्र यो एजेन्डा धर्मनिरपेक्ष भन्दै पनि आएको हो र यो हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा माग हो अर्को भनेको समानुपातिक समावेशभित्रै रहेर यो एउटा भयो निर्वाचन प्रणालीको कुरा पनि यहाँ राम्रो गरी उल्लेख भएको छ तर निर्वाचन प्रणालीमा के हुनु पर्थ्यो भन्दाखेरि समानुपातिक हुनु पर्थ्यो प्रत्यक्षभन्दा पनि समानुपातिकलाई चाहिँ हामीले जोड दिनु पर्थ्यो 40 चाहिँ प्रत्यक्ष समानुपातिक चाहिँ कति हुनुपर्थ्यो 60 हुनुपर्थ्यो तर त्यो नभएर के भइरहेछ हरेक बहसमा मैले यो कुरा बोल्ने पनि गरेको थिएँ 60 हुनुपर्छ समानुपातिक र 40 हुनुपर्छ प्रत्यक्ष भन्ने चाहिँ अथवा पहिलो निर्वाचन प्रणाली जे भने पनि परिभाषामा जे भने पनि त्यसरी चाहिँ दिइन्थ्यो तर त्यो पनि अहिले संविधानमा आएको छैन ती कुराहरू पनि अधिकार हनन भएको छ अर्को कुरा भनेको चाहिँ संविधानमा राज्यको पुनर्संरचना राज्यको पुनर्संरचनामा अहिले के भइरहेको छ भने राज्यले कति विभागमा लाने संरचना मात्रै कति गर्ने भन्ने बारेमा चाहिँ भएको छ तर राज्यको नाम कसरी राख्ने त्यसको सीमाङ्कन कसरी गर्ने भन्ने बारेमा ल्याउन त अहिले हामीले गर्छौँ भनिरहेको छौँ तर त्यो अहिले यकिन हुनु पऱ्यो नयाँ संविधानमा यकिन हुनु परेर अनि जानु पऱ्यो त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि सबैले थाहा हुन्छ कि यसरी छुटेको छ भनेर एउटा सङ्ख्या मात्रै तोकेर चाहिँ हुँदैन भन्ने लाग्छ र अब महिला सम्बन्धीको चाहिँ बारेमा चाहिँ अलिकति म बोल्न चाहन्छु यहाँ 33% माग राखिएको छ 33% होइन 50% राख्नु पऱ्यो अथवा समान सहभागिता हुनु पऱ्यो होइन यहीँभित्र म बोल्दैछु जुन अहिले 33% अथवा 50% तपाईँले राख्नुहोस् तर त्योभित्र समानुपातिक समावेशीको हिसाबले राख्नु पऱ्यो जनसङ्ख्याको हिसाबले जनजाति दलित महिलाभित्र पनि जनजाति दलित तपाईँको यहाँ अपाङ्गता हुनुहुन्छ अपाङ्गतादेखि लिएर अरू अरू सीमान्तदेखि ती सबै चाहिँ छुट्याउनु पऱ्यो त्योभित्र महिलाभित्र पनि 33% अथवा 50% जति राख्नुहुन्छ त्यो मैले बोल्न खोजेको थिएँ मेन कुरो र अर्को एउटा कुरो के भन्दाखेरि यो नागरिकताको बारेमा एकदमै कुरा उठेको छ वंशजको नागरिकता भनेको चाहिँ वा हुनुपर्छ र होइन बाबु वा आमा सबैले बुझ्नु भएको छ यसको परिभाषा नगरे पनि हुन्छ र अर्को अङ्गीकृत नागरिकतामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि समान अधिकार हुनुपर्छ पुरुष अथवा महिला महिलाले विवाह गरेर विदेशीसँग गए पनि विदेशी पुरुषले विदेशी महिला बिहा गरेर ल्याए पनि अङ्गीकृत नागरिकतामा समानता हुनु पर्यो समानुपातिक किसिमले चाहिँ समान तरिकाले चाहिँ उनीहरूलाई नागरिकता दिनु पर्यो अथवा उसलाई समान तरिकाले नागरिकता दिँदा 4-5 वर्ष नै अवधि तोकेर दिँदाखेरि पनि भयो यस्तो तरिकाले दियो भनेदेखि हुन्छ तर पुरुषले ल्याएर ल्याउन सक्छ तुरन्त दिने महिलाले ल्याएर ल्याउन सक्छ 15 वर्ष पर्खिने जुन अहिले चाहिँ ल्याएको छ हाम्रो बहसमा यो थिएन समान तरिकाले दिनुपर्छ भन्ने थियो तर पनि अहिलेको संविधानमा चाहिँ यसरी विभेद गरेर लिइरहेको छ यी बारेहरूमा चाहिँ यो 2-4 कुराहरू चाहिँ उठाइहाल्नु भनेर मात्रै मैले यो गर्छु।